satellite SRE study karam. Energy stored in combination of capacitor. Aaja ko topic huncha energy stored in combination of capacitor. Hijo hamile energy stored ko lagi formula एउटा क्यापेसिटरमा कति इनर्जी स्टोर हुन्छ भनेर हिजो हामीले फर्मुला डिराइभ गरेको थियौँ. इनर्जी स्टोर्ड इन क्यापेसिटर इज इक्वल टु 1/2 क्यू स्क्वायर बाई सी. एउटा डिराइभ गरेको थियौँ 1/2 क्यू स्क्वायर बाई सी. अर्को फर्मुला हामीले इनर्जी स्टोरको लागि बनाएको थियौँ 1/2 सिभी स्क्वायर. याद गरौँ 1/2 के हुन्छ सिभी स्क्वायर र 1/2 के हुन्छ भन्दाखेरि क्यू स्क्वायर बाई सी भनेर त्यसरी गरेर दुईवटा फर्मुला हामीले निकालेको थियौँ होइन. अब यो दुईवटा फर्मुला जुन हामीले निकालेको छौँ यो त एउटा क्यापेसिटर कहीँ छ त्यो एउटा क्यापेसिटरमा कति इनर्जी स्टोर हुन्छ त्यसको लागि हामीले कुरा गरेको थियौँ. अब यहाँ आज हामीले कुरा गर्नेवाला छौँ कि कम्बाइन्ड क्यापेसिटर्सहरू छन्. कम्बाइन्ड क्यापेसिटर्सहरू भनेपछि कस्तो त भन्दाखेरि यदि दुई या दुईभन्दा बढी क्यापेसिटरहरू कि त सिरिज कम्बिनेसनमा छन् कि त प्यारलल कम्बिनेसनमा छन् त्यति बेला कति इनर्जी स्टोर्ड हुन्छ भन्दाखेरि लेट अस सपोज यहाँ हामी कुरा गरेका छौँ इन सिरिज कम्बिनेसन अफ क्यापेसिटरमा मानौँ यहाँ 8, 10, 20, 50, 100 कतिवटा क्यापेसिटर हामीले राख्न सक्छौँ. त्यो क्यापेसिटरको क्यापेसिटेन्स C1, C2, C3 CN यो एनवटा क्यापेसिटर्सहरू छन् जसको क्यापेसिटेन्स C1, C2, C3 CNसम्म छ भने यसको इक्वी भ्यालेन्ट क्यापेसिटेन्स कति हुन्छ. हामीले कम्बिनेसन्स अफ क्यापेसिटर पढेको छौँ, सिरिज कम्बिनेसन पढेको छौँ. पढेको छैन भनेपछि तिमीहरूसँग लिङ्क छँदैछ. सिरिज कम्बिनेसन र प्यारल कम्बिनेसन अफ क्यापेसिटेन्सको लागि के फर्मुला हुन्छ त्यो भिडियो तिमीहरूले हेर्न सक्छौ युट्युबमा. भने इक्विभ्यालेन्ट क्यापेसिटेन्सको लागि सिरिज कम्बिनेसनमा 1/C इक्विभ्यालेन्ट इज इक्वल टु 1/C1 प्लस 1/C2 प्लस 1/C3 प्लस ·· 1/CN. सिएनसम्म क्यापेसिटेन्स हुन्छ अगेन टोटल क्यापेसिटेन्स इज इक्वल टु कति हुन्छ 1/C1 इज इक्वल टु 1/C1 प्लस SN. अब हामीले इनर्जी स्टोरको कुरा गर्छौँ भने इनर्जी स्टोर्ड यो इक्विभ्यालेन्ट क्यापेसिटेन्स भयो भने इनर्जी स्टोर्ड बाई एन क्यापेसिटर्स इन सिरिज. सिरिजमा रहेको एन क्यापेसिटर्सले कति इनर्जी स्टोर गर्न सक्छ भन्दाखेरि U इज इक्वल टु हामी कति लेख्न सक्छौँ त 1/2 क्यू स्क्वायर बाई सी इक्विभ्यालेन्ट. सबैको लागि इक्विभ्यालेन्ट युज गर्छु यहाँ. U इज इक्वल टु 1/2 क्यू स्क्वायर बाई सी. यदि यो पढेको छैन भने तिमीहरूले भिडियो हेर्ने एकचोटि, ठिक छ नि? त्योभन्दा प्रिभियस भिडियो जुन छ त्यहाँ हेर्छौ भनेपछि तिमीहरू बुझिहाल्छौ यो कहाँबाट आएको छ भने इनर्जी स्टोर इन वान क्यापेसिटर इज इक्वल टु यति हुन्छ भने पुरै टोटल क्यापेसिटरको लागि जुन क्यापेसिटेन्स लिन्छौँ यो यति भइहाल्छ भने यहाँबाट मैले एउटा फर्मुला बनाउन सक्छु क्यू स्क्वायर बाई टू इन्टु 1/C इक्व भ्यालेन्ट लेख्न मिल्छ होला नि. 1/C इक्व भ्यालेन्ट लेख्न मिल्छ भने यहाँ हेर त यो इक्वल टु कति हुन्छ त क्यू स्क्वायर बाई टू त लेखे नै र 1/C इक्व भ्यालेन्टको भ्यालु कति हुन्छ 1/C1 प्लस 1/C2 प्लस 1/C3 प्लस जतिवटा क्यापेसिटर छ त्यहाँसम्म 1/2. अब यहाँबाट U इज इक्वल टु हामी कति लेख्न मिल्छ त भन्दाखेरि यो क्यू स्क्वायर बाई टू सबैमा मल्टिप्लाई गर्यो भने क्यू स्क्वायर बाई टू सी वान प्लस क्यू स्क्वायर बाई टू सी टू प्लस क्यू स्क्वायर बाई टू सी थ्री प्लस क्यू स्क्वायर बाई टू सिएन. यसरी लेख्न मिल्छ
अब हेरौं त यो क्यू स्क्वायर बाई टू सी वन भन्नुको मतलब त इनर्जी स्टोर्ड बाई क्यापेसिटर जसको क्यापेसिटेन्स सी वन छ, यो इनर्जी स्टोर्ड बाई क्यापेसिटर जसको क्यापेसिटेन्स सी टू छ, इनर्जी स्टोर्ड बाई क्यापेसिटर जसको क्यापेसिटेन्स सी थ्री छ, भने यु इज इक्वल टू हामी लेख्न सक्छौँ इनर्जी स्टोर्ड बाई इन्डिभिजुअल इन्डिभिजुअल क्यापेसिटर यु वान प्लस यु टू प्लस यु थ्री प्लस युएनसम्म, भने टोटल इनर्जी स्टोरलाई सिरिज कम्बिनेसनमा इन्डिभिजुअल क्यापेसिटर्सहरूले कति इनर्जी स्टोर गर्छ त्यसको टोटल सम गरिदिन्छ भनेपछि हाम्रो टोटल क्यापेसिटेन्स आउँछ अथवा इक्विभ्यालेन्ट सरी टोटल इनर्जी स्टोर आउँछ अथवा इक्विभ्यालेन्ट इनर्जी स्टोर आउँछ। ठिक छ, अब हेरौँ यदि हामीसँग यहाँ क्यापेसिटर्सहरू जुन छ यदि प्यारलेलमा भयो भने के हुन्छ होला इन प्यारलेल। सजिलो छ यो, धेरै ठुलो कुरा केही पनि छैन, मात्र सिरिज कम्बिनेसन क्यापेसिटर्सको इनर्जी स्टोर कति हुन्छ हामीले निकालेको छौँ। अब एउटाको लागि निकालेको थियो, यहाँ धेरै आइहाल्यो अरू केही पनि, त हामीसँग भएको क्यापेसिटेन्सहरू सी वान सी टू सी थ्री सी यस्तो छ भने प्यारल कम्बिनेसनको लागि सी इक्वि भ्यालेन्ट इज इक्वल टु कति हुन्छ सी वान प्लस सी टू प्लस सी थ्री प्लस कहाँसम्म सिएनसम्म। ठिक छ नि, यसरी हुन्छ सी इक्वि भ्यालेन्ट इज इक्वल टु त टोटल इनर्जी स्टोर्ड, टोटल इनर्जी इनर्जी स्टोर्ड, टोटल इनर्जी स्टोर्ड यु इज इक्वल टू कति हुन्छ त भन्दाखेरि यहाँ फर्मुला छ हामीसँग वान बाई टू सी इक्विभ्यालेन्ट भी स्क्वायर। सर एउटामा क्यू स्क्वायर वाला फर्मुला हाल्नु भयो, अर्कोमा भी स्क्वायर वाला फर्मुला किन हालिराख्नु पर्छ यस्तो, दुवैले एउटै फर्ममा गरेर गर्दा हुन्थ्यो नि। त हेर सिरिज कम्बिनेसन भयो भने नि सिरिज कम्बिनेसनमा चार्ज डिभाइड हुँदैन, सिरिज कम्बिनेसनमा चार्ज सेम हुन्छ हामीले कुरा गरेको छौँ, प्यारलेल कम्बिनेसनमा भोल्टेज सेम हुन्छ, त जुन फ्याक्टर सेम हुन्छ एउटा कमन फ्याक्टर हुन्छ त्यो कमन फ्याक्टर लिने त्यो अनुसारको हामीले फर्मुला युज गर्यौँ भने यहाँबाट हामी लेख्न सक्छौँ यु इज इक्वल टु वान बाई टू सी इक्विभ्यालेन्ट भन्नुको मतलब सी वान प्लस सी टू प्लस सी थ्री प्लस सिएन इन्टु भी स्क्वायर, किनभने हरेक क्यापेसिटरको हरेक क्यापेसिटरसँग भएको पोटेन्सियल जुन हुन्छ कति हुन्छ त भन्दाखेरि भी नै छ, हरेक क्यापेसिटरको पोटेन्सियल कति हुन्छ भी हुन्छ, त्यही भएर यति हुन्छ भने यु इज इक्वल टु हामीसँग कति आउँछ वान बाई टू सी वान भी स्क्वायर प्लस वान बाई टू सी टू भी स्क्वायर प्लस वान बाई टू सी थ्री भी स्क्वायर प्लस वान बाई टू सी एन भी स्क्वायर छ नि सिएन भी स्क्वायर भने यहाँ त वान बाई टू सी वान भी स्क्वायर, यो भन्नुको मतलब इनर्जी स्टोर बाई इच क्यापेसिटर जसको क्यापेसिटेन्स सी वान छ भने यु इज इक्वल टु म लेख्न सक्छु यु वान, यो इज क्यापेसिटरको लागि जसको क्यापेसिटेन्स कति छ सी टू छ यु टू प्लस यु थ्री प्लस यु फोर प्लस युएन, भने इनर्जी स्टोर्ड बाई कम्बिनेसन अफ द क्यापेसिटर जुन हुन्छ यो प्यारलको लागि पनि सिरिजको लागि पनि कुरा गर्ने हो भने एउटा एउटा क्यापेसिटरले कति कति रेजिस्टेन्स युज गरिरहेको सरी कति कति इनर्जी स्टोर गरिरहेको छ त्यसको टोटल सम हुन्छ, चाहे त्यो प्यारलल कम्बिनेसन होस् चाहे त्यो सिरिज कम्बिनेसन होस्, बुझिराख्नु भएको छ यो कुरा। अब हेर्नुहोस् यो इनर्जी स्टोर जुन कम्बिनेसनमा हुन्छ अथवा इन्डिभिजुअलमा हुन्छ यो वान टाइमको लागि हो, वान टाइम युजको लागि किन भनिरहेको छु भन्दाखेरि हेर जस्तै हामीले क्यापेसिटरको इन्ट्रोडक्सनमै हामीले यो कुरा गरेको थियौँ, क्यापेसिटर भनेको एउटा यस्तो डिभाइस हो जसले चार्जलाई के गरेर राख्छ स्टोर गरेर राख्छ, र जति बेला युज हुन्छ जस्तै पङ्खा चलाउनु छ त पङ्खा चलाउनको लागि हामीलाई करेन्ट चाहिन्छ मानौँ 50 एम्पियरको, तर हाम्रो घरमा बगिरहेको करेन्ट चाहिँ 5 एम्पियरको छ, त स्विच अन गर्ने बित्तिकै पङ्खा स्टार्ट हुन्छ भनेपछि त्यो स्टार्ट खालि गर्नको लागि नि स्ट्याटिकबाट डाइनामिकमा ल्याउनको लागि नि जस्तै तिमीले फ्रिक्सन पढेको छौ भने फ्रिक्सनको सिचुएसनमा हामीले कुरा गर्न सक्छौँ, फ्रिक्सनको बेलामा कुनै बडी यदि रेस्टमा छ त्यसलाई मोसनमा ल्याउँदाखेरि रेस्टबाट मोसनमा ल्याउन नै धेरै गाह्रो छ स्ट्याटिक फ्रिक्सन, एकचोटि मोसनमा सेट भइहाल्यो भने त्यसपछि सजिलो भइहाल्छ मजाले हुन्छ, यो क्यापेसिटरले त्यही काम गर्छ, क्यापेसिटरले चार्जलाई स्टोर गरेर राख्छ, करेन्ट पठाउँछौ भनेपछि त्यो करेन्ट सफिसियन्ट हुँदैन पङ्खालाई स्टार्ट गर्नको लागि
अथवा कुनै पनि इलेक्ट्रिकल डिभाइसेसहरूलाई स्टार्ट गर्नको लागि त ती चार्जेसहरू सबै फ्लो गर्छन् एकैचोटि म्याग्नेट्युड हाई अमाउन्ट अफ करेन्टको हुन्छ जसको कारणले पङ्खा स्टार्ट भइहाल्छ एकचोटि स्टार्ट भइहाल्यो भने चल्नको लागि कमै अमाउन्ट अफ करेन्ट भए पनि चल्न सक्छ त्यो इन्ट्रोडक्सनमा पनि हामीले कुरा गरेको थियौँ त यहाँ पनि पङ्खाहरूमा मोटरहरूमा इलेक्ट्रिक मोटरहरूमा तिमीहरूले हेरेको होला कन्डेन्सर युज भएको हुन्छ त्यो कन्डेन्सरको काम के हो त इनर्जी स्टोर गरेर राख्छ हेर चाहे त्यो प्यारलल कम्बिनेसनमा होस् चाहे त्यो सिरिज कम्बिनेसनमा होस् इनर्जी स्टोर गरेर राख्छ र म्याक्सिमम एमाउन्ट जतिवटा क्यापेसिटर छ त्यो सबैले अलिअलि गरेर धेरै अमाउन्ट अफ इनर्जी स्टोर गरेर राख्छ र एकैचोटि मोटर चलाउनु पर्यो अथवा पङ्खा चलाउनु पर्यो भने हाम्रो करेन्टको एमाउन्ट जुन हुन्छ त्यो कम हुन्छ त्यसलाई चलाउनको लागि स्टार्ट गर्नको लागि त्यो कन्डेन्सरले हेल्प गर्छ चल भाइ स्टार्ट गरिहाल ठिक छ नि जस्तै कुनै बस छ कुनै गाडी छ त्यो थस्किहाल्यो कुनै ठाउँमा भने त्यसलाई हामीले चलाउनको लागि एकजनाले ठेलिरहेको छ भने ठेल्न सक्छ एकजनाले ठेल्न सक्दैन तर दस बिस पचासजना आयो भनेपछि पुरैले एकचोटि ठेल्यो भनेपछि त्यो चल्न थाल्छ एकचोटि चल्न थाल्यो भने एकजना दुईजनाले पनि त्यसलाई अगाडि बढाउन सक्छ र बुझिरहेछ नि त कन्डेन्सरको काम त्यही रेस्टबाट एकचोटि मोसनमा ल्याइदिनु काम गरिरहेको हुन्छ र त्यो कन्डिसनमा के हुन्छ क्यापेसिटर हुन्छ अब यसलाई नोट गरिहाल्नुहोस् नत्र स्क्रिनसट गरिहाल्नुहोस् यसलाई म मेट्छु अर्को एउटा टपिक हामीले पढ्नु पर्नेछ रि डिस्ट्रिब्युसन अफ चार्ज एन्ड कमन पोटेन्सियल यो एउटा टपिक भइहाल्यो यसलाई हामी आज स्टडी गर्छौँ रिडिस्ट्रिब्युसन सबैभन्दा पहिला त यो रिडिस्ट्रिब्युसन भन्नुको मतलब बुझ्नु पर्यो रिडिस्ट्रिब्युसन रि भन्नुको मतलब फेरि डिस्ट्रिब्युसन भन्नुको मतलब के भयो त डिस्ट्रिब्युट भएको कुनै पनि क्यापेसिटरको लागि हामीले पढेको छौँ हामीले कुनै पनि क्यापेसिटरको लागि एउटा कुरा जानेको बोलाउँ क्यू इज इक्वल टु सिभी हुन्छ कुनै एउटा क्यापेसिटरको लागि क्यू इज इक्वल टु कति हुन्छ सिभी हुन्छ ठिक छ त मानौँ यो एउटा क्यापेसिटर हो स्पेरिकल क्यापेसिटर छ यसमा केही अमाउन्ट अफ चार्जेसहरू प्रेजेन्ट छ केही अमाउन्ट अफ चार्जेसहरू प्रेजेन्ट छ यो पोजिटिभ चार्ज पनि हुनसक्छ भाइ निगेटिभ चार्जेसहरू पनि हुनसक्छ त यहाँ जुन चार्जेसहरू प्रेजेन्ट छन् कति चार्ज छन् भन्दाखेरि लेट अस सपोज Q1 चार्ज छ कति चार्ज प्रेजेन्ट छन् Q1 चार्ज प्रेजेन्ट छन् र यसको पोटेन्सियल जुन छ यो पोटेन्सियल V1 छ सर्फेसको पोटेन्सियल कति छ V1 छ अर्को एउटा क्यापेसिटर मैले लिएँ यो क्यापेसिटर पनि चार्ज कन्टेन गरेको छ चार्ज स्टोर गरेर राखेको छ यसमा चार्ज कति छ भनेर सोध्छौ भने यसमा चार्ज पहिलोको भन्दा कम अथवा बढी छ इक्वल छैन है फरक छ डिफरेन्स छ त यसमा चार्ज मानौ Q2 छ यसको पोटेन्सियल कति छ V2 छ ठिक छ नि दुईवटा स्पेरिकल क्यापेसिटर लिए सर स्पेरिकल नै किन भने कुनै क्यापेसिटर लिइहाल दुईवटा क्यापेसिटर हामीले मात्र लिनु छ दुईवटा क्यापेसिटर लिनु छ जसमध्ये एउटा क्यापेसिटरसँग चार्ज कति छ Q1 यसको पोटेन्सियल छ V1 अर्को क्यापेसिटर छ जसको चार्ज कति छ Q2 जसको पोटेन्सियल छ कति त V2 दुईवटा क्यापेसिटर्सहरू छन् भने यो दुईवटालाई नजिकमा ल्यायौँ भने एकअर्काको नजिकमा अथवा टच गराइदियो भने कनेक्ट गराइदियो भने यहाँ हुनसक्छ एउटा काम के हुनसक्छ भन्दाखेरि हेर यहाँ जुन चार्ज छन् यहाँ पनि जुन चार्ज छन् चार्ज अलवेज फ्लो फ्रम हाई पोटेन्सियल टु लो पोटेन्सियल अथवा करेन्ट जहिले पनि फ्लो गर्छ हाई पोटेन्सियल टु लो पोटेन्सियल त मानौ यसमध्ये V1 अथवा V2 कुनै एउटा बढी र कुनै एउटा कम होला भने मान V2 बढी छ V1 भन्दा भने हामी भन्न सक्छौँ यहाँ रहेको केही चार्जहरू
यहाँ फ्लो हुन थाल्छ जब दुबईलाई कनेक्ट गर्छौँ भने। सर यो कति बेलासम्म फ्लो गर्न सक्छ त भन्दाखेरि यो फ्लो त्यति बेलासम्म गर्छ जबसम्म यो दुबै क्यापेसिटर्सहरूमा इक्वल चार्ज भइहाल्दैन। इक्वल चार्ज हुनुको मतलब भइहाल्छ यो दुबै इक्विलिब्रियममा आउँदैन। इक्विलिब्रियममा आउनुको मतलब दुबईको पोटेन्सियल के भइहाल्नु पर्छ सेम भइहाल्नु पर्छ। दुबईको पोटेन्सियल के भइहाल्नु पर्छ सेम। जस्तै तिमीले हिट एन्ड टेम्परेचरमा पढेको होला, एउटा हटर बडी छ र एउटा कोल्डर बडी छ। दुबईलाई कन्ट्याक्टमा राख्यौँ भनेपछि हटर बडीले के गर्छ हिट इनर्जीलाई लुज गर्छ, कोल्डर बडीले के गर्छ हिट इनर्जीलाई गेन गर्छ। कति बेलासम्म यो गेनिङ र लुजिङ फेनोमेना चलिरहन्छ जबसम्म यो दुबईको टेम्परेचर एउटै भइहाल्दैन, एउटा कमन भइहाल्दैन। त मानौ बिफोर यो सिचुएसनमा यो कनेक्ट गर्नुभन्दा पहिला यहाँ Q1 छ चार्ज, यसको पोटेन्सियल V1 छ भने बिफोर कनेक्सन हुनुभन्दा पहिला यहाँ चार्ज छ Q1, यहाँ पोटेन्सियल छ V1 भने यसको क्यापेसिटेन्स हुन्छ C1, यसको क्यापेसिटेन्स हुन्छ C1 भने यसको क्यापेसिटेन्स C1 हुन्छ भने Q1 इज इक्वल टु C1 V1 लेख्न मिल्छ क्यापेसिटरको यो फर्मुला। अच्छा यसको चार्ज छ Q2, यसको चार्ज छ कति त V2, पोटेन्सियल छ V2 भने यसको क्यापेसिटेन्स C2 इज इक्वल टु कति हुन्छ त Q2 इन्टु कति हुन्छ V2। Q2 इन्टु V2 भयो भने बिफोर कनेक्सन टोटल चार्ज कति हुन्छ, टोटल चार्ज Q इज इक्वल टु Q1 प्लस Q2, टोटल चार्ज Q1 प्लस Q2 हुन्छ। यसमा 10 वटा चार्ज छ, यसमा 50 वटा चार्ज छ, त यसमा 10 वटा चार्ज र 50 वटा चार्ज, दुबईको टोटल चार्ज कति भइहाल्यो 60, ठिक छ नि। अब यसलाई कनेक्सन गरिदिउँ मानव एकछिनको लागि, यो दुबईलाई कनेक्सन गरिदिउँ, यो दुबई स्पियरलाई टच गराइदिउँ। टच गराइदियो भनेपछि के हुन्छ भन्दाखेरि यो क्यापेसिटरबाट केही चार्जहरू फ्लो हुन्छ र यहाँ पसिहाल्छ, यो क्यापेसिटरमा चार्जको एमाउन्ट के भइहाल्छ घटिहाल्छ, ठिक छ नि। त जब डिस्ट्रिब्युसन भइहाल्यो चार्जको, यहाँ डिस्ट्रिब्युसन भइहाल्यो, यसैलाई हामीले डिस्ट्रिब्युसन भन्छौँ। पहिला यहाँ मान कतिवटा चार्ज थियो त 10 वटा थियो, यहाँ कतिवटा थियो 50 वटा थियो, ठिक छ नि। यो 10 वटा कन्टेन गरेको चार्ज भनेको यो छ, यहाँ 50 वटा चार्ज छ भने यो दुवैले कनेक्सनमा राख्छौ भने यो 50 वटा चार्ज जुन छ यसले के गर्छ चार्जलाई डिस्ट्रिब्युट गर्छ बाँडिदिन्छ यो क्यापेसिटरलाई। अब यहाँ म दुईवटाको कुरा गरेछु, हुनसक्छ 4, 5, 10 वटा क्यापेसिटर हुनसक्छ। त यहाँ 50 वटा छ भने यसले केही डिस्ट्रिब्युसन गर्छ, डिस्ट्रिब्युसन कतिसम्म गर्छ भने टोटल चार्ज यसको 60 वटा भयो भने यहाँ 30 वटा हुनु पर्यो र यहाँ कतिवटा हुनु पर्यो 30 वटा। दुबईको चार्ज बराबर हुनु पर्यो, अथवा यसरी भन्न सक्छौ चार्ज बराबर नभने पनि मानव यसको पोटेन्सियल छ 10 भोल्ट, यसको पोटेन्सियल कति छ 50 भोल्ट। त यो दुबईले यहाँ राख्छ भने यहाँबाट चार्ज जुन हुन्छ फ्लो भएर यहाँ के आउँछ भन्दाखेरि यसको यतिसम्म चार्ज भइहाल्छ, यतिवटा चार्ज यहाँ आइहाल्छ कि यसको पोटेन्सियल कति भइहाल्छ 30 भोल्ट र यसको पनि पोटेन्सियल कति भइहाल्छ 30 भोल्ट। त यो चार्जको डिस्ट्रिब्युसन त्यति बेलासम्म हुन्छ जबसम्म यहाँको पोटेन्सियल दुबईको पोटेन्सियल बराबर भइहाल्दैन। त बिफोर कनेक्सन टोटल चार्ज क्यू इज इक्वल टु कति हुन्छ Q1 प्लस Q2 भन्नुको मतलब, Q1 प्लस Q2 हुन्छ भन्नुको मतलब C1 V1 प्लस C2 V2 लेख्न मिल्छ, ठिक छ नि। अब जब डिस्ट्रिब्युसन भयो, डिस्ट्रिब्युसन हुँदाखेरि यसको चार्ज मानौ Q1 भइहाल्यो र यसको चार्ज मानौ Q2 भइहाल्यो भने यसको पोटेन्सियल जुन छ 30 भोल्ट दुवैको पोटेन्सियललाई मैले भी भनिदिन्छु, यसको V1 थियो पहिला, यसको V2 थियो पहिला, त दुबईको पोटेन्सियल कति भइहाल्यो भी भइहाल्यो, किनभने दुबईको पोटेन्सियल जब डिस्ट्रिब्युसन हुन्छ, डिस्ट्रिब्युसन भइसकेपछि इक्विलिब्रियममा आउँछ, इक्विलिब्रियममा आउँदाखेरि दुबईको पोटेन्सियल के भइहाल्छ सेम भइहाल्छ भने Q1 इज इक्वल टु लेख्न सक्छु C1 इन्टु भी प्लस, अच्छा C1 त चेन्ज हुनेवाला छैन, C1 त क्यापेसिटेन्स हो, क्यापेसिटेन्स भन्नुको मतलब एउटा मेटेरियलको लागि एउटै हुन्छ हामीले जानेको छौँ, प्लस Q2 भन्नुको मतलब कति हुन्छ त C2 V हुन्छ,
तो यो भी दुबई को सेम होने भएको कारणले गर्दा यो पोटेन्सियल लाई हामीले कमन पोटेन्सियल भन्छौं, हामी के भन्छौं कमन पोटेन्सियल भन्छौं। र यही डिस्ट्रिब्युसन लाई, यही डिस्ट्रिब्युसन अफ द चार्ज फ्रम हायर पोटेन्सियल टु लोअर पोटेन्सियल इज नोन एज रिडिस्ट्रिब्युसन अफ द चार्ज। त डिस्ट्रिब्युसन भइसकेपछि अब टोटल चार्ज कति भयो, टोटल चार्ज आफ्टर कनेक्शन, आफ्टर आफ्टर कनेक्शन हाम्रो कनेक्शन भइसकेपछि टोटल चार्ज क्यू ड्यास इज इक्वल टु कति हुन्छ, सी वन भी सरी क्यू वन ड्यास प्लस क्यू टू ड्यास, अनि यो हुन्छ सी वन भी प्लस सी टू भी हुन्छ। अब हामीले ल अफ कन्जर्भेसन अफ चार्ज भनेर पढेको छौँ, कुनै पनि आइसोलेटेड सिस्टममा चार्ज जुन हुन्छ कन्जर्भ हुन्छ, चार्ज जहिले पनि कन्जर्भ हुन्छ, चार्ज जहिले पनि कन्जर्भ हुन्छ भन्नुको मतलब इनिसियल कन्डिसनमा हुने चार्ज र फाइनल कन्डिसनमा हुने चार्ज चाहिँ बराबर हुन्छ टोटल चार्ज, भने बाई ल अफ कन्जर्भेसन बाट हामी लेख्न सक्छौ क्यू इज इक्वल टु क्यू ड्यास टोटल चार्ज बिफोर कनेक्शन, टोटल चार्ज आफ्टर कनेक्शन, क्यू इज इक्वल टु क्यू ड्यास, अनि यहाँ कति लेख्न मिल्छ र त सी वन भी वन प्लस सी टू भी टू इज इक्वल टु सी वन भी प्लस सी टू भी लेख्न मिल्छ छ नि। यहाँबाट भी कमन लिन मिल्छ हामीले, त यहाँबाट भी कमन लियो भने कति लेख्न मिल्छ, यहाँबाट भी कमन लियो भने कति लेख्न मिल्छ, सी वन भी वन प्लस सी टू भी टू प्लस सरी इज इक्वल टु भी इन्टु सी वन प्लस सी टू लेख्न मिल्छ। त भी इज इक्वल टु हामीले कति लेख्न मिल्छ, सी वन भी वन प्लस सी टू भी टू बाई सी वन प्लस सी टू, यो भइहाल्यो रिडिस्ट्रिब्युसन भइसकेपछिको कमन पोटेन्सियल, यसलाई हामी के भन्छौँ कमन पोटेन्सियल भन्छौँ, कमन पोटेन्सियल आफ्टर रिडिस्ट्रिब्युसन अफ द चार्ज इन टु क्यापेसिटर्स, दुईटा क्यापेसिटर्स। यो रिडिस्ट्रिब्युसन हुँदाखेरि नि यो रिडिस्ट्रिब्युसन त यतिकै त हुँदैन, किन इलेक्ट्रोन यहाँदेखि यहाँसम्म आएको छ, इलेक्ट्रोन यहाँदेखि कुदेर आएको छ यहाँसम्म आएको छ भनेपछि केही न केही इनर्जी त यहाँ खर्च भएको होला, केही न केही वर्क त यहाँ भएको होला, त इनर्जी कति खर्च भएको छ त्यसलाई हामीले इनर्जी लस भन्छौँ, त्यो इनर्जी लस कति हुन्छ, इनर्जी लस हुन्छ कि गेन हुन्छ त्यसको पनि डिस्कसन गरिहालौँला। त यहाँ इनर्जी यो रिडिस्ट्रिब्युसन पछि इनर्जी लस कति हुन्छ त्यो कुरा हामीले क्यालकुलेसन गर्न जान्छौँ अहिले। यसलाई पहिला लेखिसक्यो भने म यसलाई पहिला मेट्छु, यसलाई नोट गरिहाल, नत्र भने मैले भनेकै छु भिडियोलाई पज गरेर लेखिहाल्ने अथवा स्क्रिनसट गरिहाल्ने। अब इनर्जी लस कति हुन्छ रिडिस्ट्रिब्युसन हुँदाखेरि, इनर्जी लस अन सेयरिङ अफ चार्जेस अन टु क्यापासिटर दुईवटा क्यापेसिटर्सहरूमा इलेक्ट्रोन्सहरू सेयर भयो भने कति इनर्जी लस हुन्छ होला। हामीले पहिलेकै कन्डिसन मान्छौँ, हेर भाइ एउटा यो स्पेयर छ जसमा यहाँ केही चार्जहरू बसिरहेको छन् कति चार्ज छ भनेर हामीले सपोज गरेकै थियौँ। Q1 इनिसियल चार्ज भयो यो क्यापेसिटरमा, यसको नाम लेख्यौँ ए भाइ। अर्को क्यापेसिटर हामीसँग छ, यसमा पनि केही चार्जहरू प्रेजेन्ट छन्, यो चार्जको एमाउन्टलाई मैले भनिदिन्छु Q2 र यो क्यापेसिटरलाई म भनिदिन्छु बी भाइ, ठिक छ नि। यसको पोटेन्सियल छ V1, यसको पोटेन्सियल छ V2, यसको क्यापेसिटेन्स छ C1, यसको क्यापेसिटेन्स छ C2, र रिकम्बिनेसन गरिसकेपछि यो क्यापेसिटर्सहरूको कम्बिनेसन गर्दाखेरि रिडिस्ट्रिब्युसन हुन्छ, चार्जहरू रिडिस्ट्रिब्युट हुन्छ, यहाँ भइहाल्छ Q1 ड्यास, यहाँ भइहाल्छ Q2 ड्यास, यो दुवैको पोटेन्सियल कमन हुन्छ,
कमन पोटेंशियल क्रिएट हुन्छ भक्कर हामीले डिस्कसन गरेको छौ कि कमन पोटेंशियल हुन्छ दुई वटा कति बेला सम्म चार्ज डिस्ट्रिब्यूट हुन्छ भन्दाखेरि जब सम्म इनीहरुमा कमन पोटेंशियल सेटअप हुँदैन त इनीहरुको कमन पोटेंशियल v भइहाल्यो यसको क्यापेसिटेन्स c1 नै छ यसको क्यापेसिटेन्स c2 नै छ त हेरौ यहाँ यसको एनर्जी कति हुन्छ इनिशियल इनिशियल टोटल टोटल एनर्जी अफ क्यापेसिटर दुईवटा क्यापेसिटर छ अब यो दुईवटा क्यापेसिटरलाई कि त सिरीजमा राख अथवा प्यारलेलमा राख सिरीजमा राख्दा पनि त्यही कुरा प्यारलेलमा राख्दा पनि त्यही कुरा हुन्छ यसको एनर्जी मान u1 हुन्छ यसको एनर्जी u2 हुन्छ भने यो टोटल एनर्जी कति हुन्छ त भन्दाखेरि u = u1 + u2 हुन्छ भक्कर हामीले डिस्कस गरेको थियौ कम्बिनेशन्स अफ क्यापेसिटरमा कति एनर्जी स्टोर हुन्छ भनेर u1 u1 + u2 हुन्छ भने एउटा क्यापेसिटर u1 को लागि हामीले पढेको छौ 1/2 cv1 स्क्वायर 1/2 c1v1 स्क्वायर एनर्जी को यो फर्मुला हो प्लस 1/2 कति हुन्छ c2v2 स्क्वायर हुन्छ इनिशियल एनर्जी कति हुन्छ यो मान इनिशियल एनर्जी हो ui ले डिनोट गरे इनिशियल एनर्जी लाई 1/2 c1v1 स्क्वायर प्लस 1/2 c2v2 स्क्वायर यसरी लेख्न मिल्छ भने फाइनल कति हुन्छ भन्दाखेरि uf इज इक्वल टु कति हुन्छ uf इज इक्वल टु 1/2 c1v स्क्वायर प्लस 1/2 c2v स्क्वायर लेख्न सक्छु किनभने दुबैको पोटेंशियल के छ सेम छ दुबैको पोटेंशियल सेम छ भनेपछि यसरी लेख्न मिल्छ यहाँबाट हेरौं त यहाँबाट मैले 1/2 कमन लिए c1 + c2 लेखे तर v स्क्वायर पनि कमन लेखे भक्कर हामीले v को कमन पोटेंशियल को फर्मुला निकालेको थियौ कमन पोटेंशियल को फर्मुला कति निकालेको थियौ भन्दाखेरि c1 v1 प्लस सी लेखिरहेको छ यहाँले कमन पोटेंशियल सी वन भी वन प्लस सी टू वी टू बाय सी वन प्लस सी टू यसरी कमन पोटेंशियल को फर्मुला भर्खर हामीले निकालेको थियौँ त्यो भन्दा पहिलाको कुरा गर्दाखेरि त यहाँ वन बाय टू सी वन प्लस सी टू त आफ्नो ठाउँमा छँदैछ भी को ठाउँमा कति लेख्न सकिन्छ सी वन भी वन प्लस सी टू वी टू बाय c1 plus c2 को whole square लेख्न मिल्छ अब यहाँबाट हामीले 1/2 c1 plus c2 into c1 v1 plus c2 v2 को whole square by c1 plus c2 को whole square लेख्न मिल्छ यो square ले एउटा जान्छ भने यहाँ बच्छ 1/2 c1 v1 plus c2 v2 को square by c1 plus c2 लेख्न मिल्छ तर इनिशियल एनर्जी यति छ फाइनल एनर्जी यति छ भने कति लस भयो होला भनेर निकाल्नु पर्यो भने म भन्न सक्छु लस इन एनर्जी अथवा लस अफ एनर्जी लाई हामीले डेल्टा यू भनौ सर लस नै हुन्छ भनेर कसरी ग्यारेन्टीले भन्न सकिराख्नु भएको छ तपाईं गेन पनि त हुन सक्छ भन्ने क्वेशन राइज हुन्छ त म यहाँ डिस्क्राइब गर्छु किन लस नै भनिराको छु मैले ठीक छ नि त लस यस कारणले भनेछु डेल्टा यू भनेको मतलब u2 - u1 हुन्छ u2 को भ्यालु कति छ हेरौं त u2 को भ्यालु यहाँबाट 1/2 c1 v1 + c2 v2 को स्क्वायर बाइ c1 + c2 हुन्छ आ यहाँ माइनस 1/2 c1 v1 स्क्वायर प्लस अथवा माइनस नै भइहाल्छ या माइनस राखिस भने अथवा यसरी गर्दु 1/2 c2 v2 हुन्छ यहाँसम्म कुनै दिक्कत छैन यहाँसम्म बुझेको हो यो मैले कसरी निकाले ओके र अब यहाँबाट थोरै क्याल्कुलेसन गर्नुपर्छ अलिकति लामो क्याल्कुलेसन जान्छ म कता गरौ कता गरौ मसँग ठाउँै छैन यसलाई म मेट दिन्छु ठीक छ नि यसलाई माथिकोलाई मेट दिन्छु त्यो माथिकोलाई मेट्यो भनेपछि मैले ठाउँ पाउँछ यहाँबाट मैले डेल्टा यू को भ्यालु निकाल्न गइरहेको छु लस अफ इनर्जी डेल्टा यू इज इक्वल टु कति हुन्छ हेरौँ यहाँ वन बाई टू यहाँ वन बाई टू यहाँ वन बाई टू सबै वन बाई टू लाई कमन लिइहाल
फर्म लिनमा कुनै दिक्कत छैन, ठीक छ। फर्म लिहालौँ, त्यसपछि के गरौँ त भन्दाखेरि यहाँ हेरौँ त यो सी वन बी वन प्लस सी टू बी टू को होल स्क्वायर छ, भन्नुको मतलब ए प्लस बी को होल स्क्वायर भनेपछि ए स्क्वायर सी वन बी वन स्क्वायर प्लस टू ए इन्टु बी प्लस बी स्क्वायर देख्न मिल्छ बाई सी वन प्लस सी टू। यहाँबाट माइनस वन बाई टू कमन लिइहालेछौँ भनेपछि यहाँ कति आउँछ माइनस सी वन बी वन स्क्वायर हुन्छ माइनस सी टू बी टू स्क्वायर हुन्छ। एलसिएम लियो भने यो यतातिर मल्टिप्लाई हुन्छ भने कति आउँछ हेरौँ त, मल्टिप्लाई गर्न आउँछ हामीलाई धेरै राम्रो तरिकाले हामीले पढेको छौँ लोअर क्लासमा, वन बाई टू अनि यहाँ भइहाल्छ टू सी वन स्क्वायर हो है स्क्वायर, यो सी वन बी वन स्क्वायर टू सी वन बी वन इन्टु सी टू बी टू प्लस सी टू स्क्वायर बी टू स्क्वायर माइनस यो सी वनलाई यसमा मल्टिप्लाई गर कति हुन्छ सी वन स्क्वायर बी वन स्क्वायर हुन्छ, सी टूले यसमा मल्टिप्लाई गर माइनस सी वन सी टू बी वन स्क्वायर लेख्न मिल्छ। त्यस्तै यो सी वनले यता यसमा मल्टिप्लाई गर कति हुन्छ सी वन सी टू बी टू स्क्वायर हुन्छ, यो सी टूले यहाँ मल्टिप्लाई गर्यो भने कति हुन्छ माइनस सी टू स्क्वायर बी टू स्क्वायर हुन्छ बाई कति भइहाल्छ टोटलको सी वन प्लस सी टू। यो म्याथमेटिक्स गरेको बुझेको हो हामीले, यो म्याथमेटिक्स गरेको त बुझेको छौँ नि हामीले, यो मैले कसरी गरेँ यो एलसिएम लिएँ यो दुबईलाई यो दुबईमा मल्टिप्लाई गरेँ चारवटा टर्म आयो। अब हामीले यहाँ हेरौँ यहाँबाट सी वन बी वन स्क्वायर सी वन बी वन स्क्वायर कट छ सी टू बी टू स्क्वायर सी टू बी टू स्क्वायर कट छ भने हामीसँग के आउँछ हेर्नु पर्यो यहाँबाट हामीसँग के आउँछ वन बाई टू वन बाई टू भयो अब वन बाई टू वन बाई टू भयो। अब यहाँ हेर्नुहोस् त यहाँबाट के आउँछ यहाँ सी वन बी वन सी टू बी टू र यहाँ कति छ सी वन सी टू सी वन सी टू सी वन सी टू सबैमा कमन छ भने म सी वन सी टू निकाल्न सक्छु पहिला सी वन सी टू हेरौँ न यहाँ सी वन सी टू छ यहाँ पनि सी वन सी टू छ यहाँ पनि सी वन सी टू छ बाँकी त कटेकै टर्म हो त सी वन सी टू बाई टू कमन लिइहाल्यो भने यहाँ कति पर्छ टू भी वन भी टू माइनस भी वन स्क्वायर माइनस भी टू स्क्वायर लेख्न मिल्छ त यहाँबाट म लेख्न सक्छु यहाँ त माइनस कमन लियो भने माइनस सी वन सी टू बाई टू इन्टु कति भइहाल्छ बी वन स्क्वायर माइनस सरी बी वन स्क्वायर प्लस बी टू स्क्वायर माइनस टू भी वन भी टू माइनस कमन लियो भनेपछि यो दुइटा माइनस कमन लियो भने प्लस भइहाल्यो यहाँ माइनस आइहाल्यो यसलाई मैले यहाँ यसलाई मैले यसरी लेख्न मिल्छ डेल्टा यु इज इक्वल टु माइनस सी वन सी टू बाई टू इन्टु ए स्क्वायर प्लस बी स्क्वायर माइनस टू ए बी भन्नुको मतलब ए माइनस बी को होल स्क्वायर ए माइनस बी को होल स्क्वायर एउटा टर्म छुटिरहेको छ यहाँ बाई सी वन प्लस सी टू नै हुन्छ यसको पनि तल सी वन प्लस सी टू पनि हुन्छ त्यो तलको टर्म छुटिरहेको थियो भने टू सी वन प्लस सी टू। अब हेर्नुहोस् त यहाँबाट बी वन माइनस बी टू यो त स्क्वायरमा छ यो जहिले पनि के हुन्छ पोजिटिभ भ्यालु हुन्छ जहिले पनि पोजिटिभ भ्यालु हुन्छ त्यसपछि यहाँ माइनसमा माइनस सी वन सी टू छ माइनस सी वन सी टू भन्नुको मतलब डेल्टा यु भन्नुको मतलब यहाँ मैले यु टू माइनस सी वन गरेछु यु टू माइनस यु वन यसको मतलब इज इक्वल टु माइनस सी वन सी टू बाई टू सी वन प्लस सी टू यो भी वन माइनस बी टू लेख्न मिल्छ यो यसरी मैले लेखेँ भने यहाँबाट ठिक छ नि। अब हेर्नुहोस् यहाँ यु टू माइनस यु वन को भ्यालु जुन आइरहेको छ नि यु टू माइनस यु वनको जुन भ्यालु आइरहेको छ हेर्नुहोस् त निगेटिभमा आइरहेको छ यु टू माइनस यु वन भन्नुको मतलब यो यु टू भन्नुको मतलब फाइनल र यु वन भन्नुको मतलब इनिसियल यु टू भन्नुको मतलब फाइनल र यु वन भन्नुको मतलब इनिसियल त यो यु टू माइनस यु वन भन्नुको मतलब फाइनल माइनस इनिसियल फाइनल माइनस इनिसियलको भ्यालु निगेटिभ आउँछ
इसको मतलब इनिशियल को भैल्यू जो इनिशियल इनर्जी को भैल्यू ग्रेटर अथवा इसलिए मैं यो लेखना मिल्स यूआई माइनस यूएफ इज इक्वल टू पोजिटिव में आँच सी वन सी टू बाई टू सी वन प्लस सी टू इंटू बी वन माइनस बी टू को स्क्वायर बी वन माइनस बी टू को स्क्वायर तो यो फर्मुला भयो यो इनिशियल माइनस फाइनल को भैल्यू यूएन माइनस यूएफ को भैल्यू अथवा यूआई माइनस यूएन को भैल्यू जो आयो यो पोजिटिव आयो इसको मतलब इनिशियल इनर्जी बढ़ी फाइनल इनर्जी कम इनिशियल में इनर्जी हमें बढ़ी दिया फाइनल में इनर्जी कम आई रहने को मतलब यहाँ इनर्जी लस भैर लस अफ के इनर्जी ठीक है नि आज को मेन टपिक यही थी ये आज को लगी ये राख हाई त